नमस्कार अनि हार्दिक स्वागत छ रेडियो केबिएम एफएम 107.3 मेगाहर्जबाट प्रसार हुने कार्यक्रम केबिएम बसको साथमा आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता एकमत नेपाली। रेडियो केबिएम एफएम 107.3 मेगाहर्जबाट प्रत्येक दिन बिहानी समय अन्तर्गत करिब 8:15 देखि 9 बजेसम्म यो प्रसारण हुने कार्यक्रम केबिएम बसमा हामी समसामयिक आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक लगायतका विषयवस्तुहरूमा छलफल गर्छौँ बहस गर्छौँ विभिन्न व्यक्तिहरूलाई कार्यक्रममा प्रत्यक्ष पनि निम्त्याउँछौँ कहिलेकाहीँ टेलिफोन सम्वाद पनि गर्छौँ। आज हामी टेलिफोन सम्वाद गर्दैछौँ विशेषतः नेकपा एमालेको यो बैतडीको झोलाघाटदेखि पास्तरको चिया भन्ज्याङसम्मको समृद्धि यात्रा प्रारम्भ हुँदैछ त्यसको पूर्व सन्ध्यामा छौँ र अछामको यात्राको तयारीका विषयमा हामी नेकपा एमाले अछाम जिल्ला कमिटीका अध्यक्ष चन्द्र बोहरासँग यति बेला कुराकानीमा जोडिएका छौँ। उहाँ हाम्रो टेलिफोन सम्वादमा हुनुहुन्छ। अध्यक्षजी यहाँलाई हार्दिक स्वागत छ केबिएम बसमा। धन्यवाद हजुर। अब यो यात्रा तय भएको छ लामो छ यात्रा तर अब अछामको खण्डमा जसरी अब चौखुट्टेदेखि यता कर्णाली बेलखेतसम्मको यात्राको यो तयारी अब अछामको जिम्मामा हुन्छ अब तपाईँ नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष भएको हुनाले तयारी के कसो कहाँसम्म पुग्यो यो जानकारी गराइदिनु न। बैतडीको झुलाघाटबाट पाँच थरको चियो भन्ज्याङसम्मका लागि मध्य पहाडी पुष्पलाल लोकमार्ग 1879 किलोमिटर त्यति बेला हामीले यात्रा गर्दैछौँ। त्यसलाई चाहिँ नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा भनेको छ। हामीले त्यो नारा दिएका छौँ त्यो सङ्कल्प गरेका छौँ त्यो भनेका छौँ र आज त्यो अभियान बैतडीको झुलाघाटबाट प्रारम्भ हुँदैछ आरम्भ हुँदैछ। 16 गते अछाम जिल्लाको अछाम जिल्लाको प्रवेशद्वार चौखुट्टामा पुग्दैछ बिहान। हामी बिहान चौखुट्टामा पुगिसके पछाडि त्यहाँ अतिथिलाई स्वागत गर्छु सत्कार गर्छु र केही हाम्रा स्थानीय मौलिक झाँकीहरू रीतिरिवाजहरू परम्परामा आधारित केही संस्कृतिहरू सांस्कृतिक कार्यक्रमहरू हामी त्यहाँ प्रदर्शन गर्छौँ झलकको रूपमा। त्यस पछाडि चौखुट्टेबाट यात्रा अगाडि प्रारम्भ हुन्छ प्रस्थान हुन्छ र त्यसपछि बैद्यनाथमा त्यहाँको बैद्यनाथ मन्दिरको अवलोकन गर्ने कार्यक्रम छ किनकि बैद्यनाथ चार धाम मध्येको एक धाम हो। त्यसले अछामको पर्यटकीय परिवर्तनका लागि विकासका लागि टेवा महत्त्वपूर्ण टेवा पुर्याउँछ त्यो कुरामा पनि हामीले जोड दिएका छौँ। त्यहाँको हाम्रो पार्टीको सर्वोच्च अध्यक्ष पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यतिखेर यो झुलाघाट चिया भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्राको नेतृत्व गरिरहनु भएको छ र त्यसो हुँदाखेरि सिङ्गो नेकपा एमाले यति बेला 16 गते अछाममा पुग्दैछ र त्यसो हुँदा हामीले अछामका पर्यटकीय क्षेत्रहरू विशेष गरी मध्य पहाडी लोकमार्गसँग जोडिएका त्यो नजिकै रहेका केही त्यस्ता खालका पुरातात्विक सम्पदाहरूको स्थलहरूको पनि हामीले अवलोकन त्यो पदयात्राले अवलोकन गर्नेछ र त्यसो हुँदा हामी बैद्यनाथमा अवलोकन गरिसकेपछि बैद्यनाथको हाम्रो पार्टीको सर्वोच्च अध्यक्षले अवलोकन गरिसकेपछि त्यो टिममा सहभागी केन्द्रीय कमिटीका पदाधिकारीहरूले अवलोकन गरिसकेपछि हामी साँफेमा सन्देश सभा गर्छौँ खानाको व्यवस्था साँफे मिलाइएको छ। त्यसपछि बडालगढा अस्पताल हाम्रो जिल्लाका लागि स्वास्थ्य क्षेत्रका हिसाबले अहिले अछामको एउटा बाजुरा ढुटी अरू अरू जिल्लाको पनि आकर्षणको केन्द्र बनेको छ राम्रो सेवा प्रवाह गरिरहेको छ भन्ने खालको छ। त्यसो हुँदा त्यसको स्वास्थ्य स्थितिका बारेमा बडालगढा हस्पिटलका अरू सम्बन्ध भौतिक पूर्वाधार अरू आवश्यकीय चिकित्सक सेवा प्रवाह गर्ने कुरामा कहाँ कति के भइरहेको छ अथवा कहाँ कठिनाइ छ कहाँ समस्या छ अझ के गर्न सकिन्छ भन्ने कुरामा त्यहाँको अस्पतालले एक खालको ब्रिफिङ गर्छ। त्यसपछि हाम्रो पार्टीको अध्यक्षले त्यहाँ भेटघाट गरिसकेपछि हामी मगलसेन प्रस्थान गर्छौँ। मगलसेनको खुल्ला मञ्चमा 16 गते दिउँसो 2 बजे जनसभाको आयोजना गरिएको छ। यो जनसभामा
म आसामका सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे त्यो हाम्रो पार्टी नेकपा एमालेसँग सम्बद्ध हुन्, चाहे आबद्ध हुन्, चाहे त्यसका नेता कार्यकर्ता हुन् या हामीसँग फरक, हामीभन्दा फरक विचार राख्ने सबै आदरणीय जनसमुदायलाई यो महान अभियानमा संकल्पको के अरे समृद्धिका लागि संकल्प यात्रामा सहभागी बन्न, देशका लागि यो देशको राष्ट्रियता अनि के अरे भाइचारा सद्भाव र हाम्रो पहाडबाट तल जो बसाइसराई भइरहेको छ, पहाड रेतिने अवस्थामा छ, यसका अनेकौँ सम्भावनाका खोजी गर्नका लागि पनि यो महत्त्वपूर्ण अभियान भएकोले यो राजनीतिक विचारभन्दा पनि माथि उठेर यो अभियानलाई सफल बनाइदिनका लागि पनि म सबै अछामवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेकपा एमाले अछामको तर्फबाट हार्दिक आह्वान गर्दछु। र 16 गते मङ्सिर 16 गते मगरसेनको खुल्ला मञ्चमा 2 बजे जनसभाको आयोजना गरेका छौँ र त्यसभन्दा पछाडि 2 बजे जनसभा सकिसकेपछि त्यो जनसभा हामी छोटो रूपमा सञ्चालन गर्छौँ र त्यो जनसभामा कतिपय सांस्कृतिक झाँकीहरू पनि हामी प्रदर्शन गर्छौँ र त्यो जनसभा सकिसके पछाडि हाम्रो पार्टीका सर्वदलीय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेको केन्द्रीय पदाधिकारीहरू, स्थायी कमिटीका सदस्यहरू, पोलिट ब्युरोहरू र भूगोलका अन्य नेताहरू पनि त्यो पदयात्रामा सहभागी हुनुहुन्छ। त्यसो हुँदा भेटघाटको कार्यक्रम राखेका छौँ। हामीले बुढापाकाहरूलाई सम्मान राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, अन्य सवालमा जो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले भेटघाटको कार्यक्रम राखेका छौँ, उहाँहरूको सम्मानको कार्यक्रम पनि हामीले तय गरेका छौँ र कलेजका विद्यालयका सम्म भएसम्म ती विद्यार्थीहरूलाई पनि हामीले हाम्रो पार्टीको अध्यक्षसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पनि जोडेका छौँ र त्यो सँगै एउटा उद्योगतिर कृषि व्यवसायतिर एक खालको राम्रो काम गरिरहेका उद्यमशील व्यक्तिहरूलाई पनि हामीले अन्तर्क्रियाको कार्यक्रमहरू राख्ने भनेका छौँ र त्यसभन्दा पछि 16 गते आवासको र 16 गते त्यो अभियान टोली मगलसेनमै बस्छ। हामीले त्यो मगलसेनमा त्यो अभियान टोलीलाई प्रत्येक जनताको घरमा जे जनताले दिन्छन् त्यही खाने, जहाँ जनताले जाउँ भन्छन् त्यही जाने अथवा यो कार्यक्रमलाई जनतासँग जोडेका छौँ, प्रत्यक्ष जनताको बिचमा यो कार्यक्रमलाई लैजाने भनेका छौँ। त्यस कारणले खाद्य र आवासको व्यवस्था पनि मगरसेन वरिपरिका जनताको घरमा, कार्यकर्ताको घरमा त्यो व्यवस्था मिलाएका छौँ र त्यो सँगै 17 गते त्यो अभियान टोली अभियान टिम हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको सर्वदलीय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वको यो संकल्प यात्रामा सहभागी टोली 17 गते बिहान मगरसेनबाट प्रस्थान गर्छ। ठुला सैनमा, थाँटी खाँदमा र अनि गैरी टाँडमा, विनायकमा टोली अगाडि बढ्छ। ठाउँ ठाउँमा विभिन्न पोइन्टहरूमा एक खालको भेटघाट गर्ने, हात मिलाउने, स्वागत गर्ने, भलाकुसारी गर्ने खालको कार्यक्रम पनि हामीले राखेका छौँ र विनायकमा गइसके, पञ्चदेवल विनायकमा गइसकेपछि त्यो पञ्चदेवल विनायकको ती देवलहरूको अवलोकन हुन्छ र त्यो सामान्य भेटघाट भइसकेपछि हामीले बेलखेतमा यो टोलीलाई विदाईसहित धन्यवाद दिन्छौँ र यो टोली 17 गते करिब करिब राकममा खाना खाने गरी अछाम मगलसेनबाट प्रस्थान हुन्छ। हो त्यसैले हामीले के भनेका छौँ भने 16 गते बिहान अछाम र डोटीको प्रवेशद्वार सिमानामा चौकुट्टे आइपुग्छ, त्यहाँ हामी स्वागत गर्छौँ। त्यो स्वागत निरन्तर यो मध्य पहाडी लोकमार्गसँग वरिपरि बिचबिचमा ठाउँ ठाउँमा सम्म भएका ठाउँमा पनि हुन्छ र मगलसेनमा 16 गते 2 बजे जनसभामा परिणत भइसकेपछि त्यो टोली अछाममै बस्छ र अछाममा भेटघाट हुन्छ, जनतासँग भेटघाट हुन्छ, जनताको घरमा खाद्य र आवासको फेरि पनि भन्न चाहन्छु व्यवस्था मिलाएका छौँ र त्यसपछि 17 गते यहाँबाट गइसकेपछि हामीले बेलखेतमा धन्यवाद सहित
यो हिलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रामा सहभागी हुनुभएका हाम्रो पार्टीका पूर्व प्रधानमन्त्री पार्टीका सर्वदलीय केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरूलाई अछाममा सहभागी भई पदयात्रामा अछाममा आइदिनु भएकोमा यहाँहरूको सबैलाई हार्दिक आभार सहित धन्यवाद भनेर हामी मिर्खेतमा यो टोलीलाई 17 गते करिब करिब 10-11 बजे हामी विदाई गर्ने कार्यक्रम छ र त्यसका लागि आवश्यक सम्पूर्ण तयारीहरू अछाम जिल्लामा सम्भवसम्म हाम्रो स्रोतले भ्याएसम्म साथ हाम्रो क्षमताले भ्याएसम्म हाम्रा तलका सबै कमिटीहरू परिचालित छन्। यति बेला यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको यो महान अभियानलाई सफल बनाउने कुरामा विभिन्न कमिटीगत संस्थागत रूपले योजना बनाइरहनु भएको छ। त्यो काममा सबै तल कमिटीहरू जुटिरहनु भएको छ। म यहाँहरूलाई यति भन्न चाहन्छु। हजुर, नेकपा एमालेको मध्य पहाडी राजमार्ग केन्द्रित अभियान अब यो झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा जो आजबाट सुरु हुँदैछ, अघि उद्घोषमा अलिक फरक पर्न गएको रहेछ। दार्चुलाको झुलाघाटमा आज अध्यक्ष केपी शर्मा ओलीले संकल्प यात्राको उद्घाटन गरेपछि झुलाघाट ए हजुर बैतडीको झुलाघाट नै भनेको थिएँ अघि होइन, यहाँ सेतो पार्टीमा दार्चुला नै भनिया रहेछ। फेरि झुलाघाटबाट चाहिँ बाटो चाहिँ आज चाहिँ यात्रा हुँदैछ होइन सर? अध्यक्ष लगायत त्यहाँ टोली चाहिँ त्यहाँ पुगिसकेको छ, के छ केन्द्रको टिमसँग तपाईँको कोर्डिनेसन? मैले हिजो मात्रै केन्द्रको टिमसँग हाम्रो प्रदेशका अध्यक्षहरू अरूहरूसँग पनि मेरो कोर्डिनेसन भइरहेको छ। हामीलाई केन्द्रबाट नै एक खालको टाइमिङ सहितको सेड्युल अथवा हाम्रो कार्यक्रमका बारेमा एक फेरिस्ट लिस्ट नै प्राप्त भएको छ। कोसँग कतिजना कति मान्छे सहभागी हुने, कहाँ कहाँ हामीले कार्यक्रम गर्ने, कहाँ के कार्यक्रम गर्ने भन्ने खालको पूर्व निर्धारित कार्यक्रम र सेड्युल छ। त्यो अनुसार यसका लागि प्रत्येक घन्टा अथवा प्रत्येक मिनट केन्द्रीय नेतृत्वसँग अपडेट भइरहनु परेन, तर हाम्रो जानकारीमा भएसम्म हामी सम्पर्कमा रहिरहेका छौँ। र आज बिहान अब के अरे बैतडीको झुलाघाटमा प्रारम्भ के अरे सङ्कल्प यात्रा आरम्भ हुँदैछ। त्यसपछि बैतडीको गोठाला पानीमा विशाल जनसभा आज हुने कार्यक्रम छ र त्यसपछि टोली अगाडि बढ्छ र 15 गते भोलि डोटीमा भेटघाट गर्दै अब ठाउँ ठाउँमा कार्यक्रम गर्दै डुटीको सिलगढीमा जनसभा हुन्छ र त्यो दिन 15 गते बेलुकाको आवास र खाद्यको व्यवस्था डुटी जिल्ला कमिटीले गर्छ, डुटीमा हुन्छ। र अछाममा 16 गते बिहान त्यही सम्भव भएसम्म 8-9 बजेसम्म आइपुग्ने कार्यक्रम छ। अब एक खालको कुनै ठाउँमा भेटघाट कार्यक्रम हो, प्राविधिक कुरा एक आधा घन्टा अगाडि पछाडि तल वितल हुनसक्छ। त्यसो हुँदाखेरि हामी भोलि बिहान 8-9 बजे के अरे पछि 16 गते बिहान 8-9 बजे हामीले असमको सिमाना डुटी असमको सिमाना चौखुट्टीमा हामीले केन्द्रीय पार्टीको केन्द्रीय अध्यक्ष पूर्व प्रधान सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली लगायतका पदाधिकारीहरू र त्यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रामा आउनुभएको सबै सहभागी कमरेडहरूलाई 16 गते बिहान 9 बजे 8-9 बजे सम्भवतः 8-9 बजे चौकुट्टेमा हामीले स्वागत गर्ने कार्यक्रम तय गरेका छौँ। हजुर, अब यहाँले अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो, जस्तो अहिले पहाडहरू रित्दैछन् होइन, धेरैजना बसासाहिर गरेर तराईतिर जाने प्रचलन बढिराखेका छ, यो बिचमा यो एमाले चाहिँ समृद्धिको यात्रा यो पहाडको रुटमा जस्तो चिया भन्ज्याङदेखि होइन अब झुलाघाटदेखि चिया भन्ज्याङसम्मको यो यात्रा तय गरेको छ नि, यसको सन्देश होइन, अब पहाडमा पनि थुप्रै सम्भावनाहरू छन् है, पहाडमै पनि हामीले थुप्रै सम्भावनालाई चाहिँ उजागर गर्न सक्छु भन्नेतर्फ केन्द्रित रहेको यहाँले भन्दै गर्दा यो यात्राले त्यसमा चाहिँ के भूमिका खेल्ला त होइन, यो किसिमको जिज्ञासा पनि छ आम नागरिकमा, के भन्नुहुन्छ? म एउटा कुरा फेरि सन्दर्भ जोड्न चाहन्छु, यतिखेर म लामो सन्दर्भ अरू कुराहरूतिर विगतका कुराहरूतिर फर्काउन चाहन्न, तर एउटा कुरा सबै आदरणीय जनसमुदायहरूको
अब पत्रकार सञ्चारकर्मीहरू सबैको एउटा कुरामा ध्यान फेरि पनि आकर्षण गर्न चाहन्छु। हिजो हामी यो मुलुकको राजनीतिक परिवर्तनपछि, विशेष गरी 47 सालको परिवर्तनपछि, प्रजातन्त्र लोकतन्त्र आइसके पछाडि नेकपा एमाले पनि कहिले अल्पमतको, कहिले आफ्नो बहुमतको र कहिले एक खालको अरू राजनीतिक दलहरूसँग सत्तामा हामी सरकारमा सहकार्य गरेर गएका छौँ। हजुर, हामी सरकारमा गएको बेला यो मुलुकको समृद्धिका लागि हामीले केही न केही नयाँ र जनमुखी कार्यक्रमहरू ल्याएका छौँ। नेकपा एमाले हिजो 2051 सालमा हामीले नीतिगत रूपमा हाम्रो पार्टीको तत्कालीन अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्यायौँ। यसको मतलब त्यति बेलाका तत्कालीन रूपमा यो संहितामा नजानुभन्दा अगाडिको म यहाँहरूलाई के अरे सन्दर्भतिर जोड्नु गइरहेको छु, सन्दर्भ उठाइरहेको छु। हो, त्यति बेला हामीले 3,000 करिब 900 गाउँ विकास समितिहरूमा पनि 3,00,000 रुपियाँबाट गाउँमा गाउँ परिषदले पनि आफ्नो बाटो बनाउने, खाने पानी बनाउने, विद्यालय बनाउने, अनि सिँचाइ कुलाहरू बनाउने, जनताका आधारभूत विकास निर्माणको प्रक्रिया गाउँबाट सुरु गर्नुपर्छ भनेर हामीले त्यति बेला आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायौँ। तर कतिपयले त्यो कार्यक्रम ल्याइरहँदाखेरि राज्यको ढुकुटी रित्तायो, गाउँमा कनिका छर्यो भन्ने कुराहरू त्यति बेला उठाउनु भयो। तर आज त्यति बेला हामीले ती उठाएका विषयहरू, प्रसङ्गहरू आज गाउँमा धेरैका लागि त्यो प्रक्रिया हामीले त्यति बेला सुरु गऱ्यौँ। सामाजिक सुरक्षा भत्ताको भले 100 रुपियाँबाट हामीले सुरु गऱ्यौँ, केही न केही नीति र त्यस्ता खालका जनमुखी नीति र कार्यक्रम ल्यायौँ आज, जसकै कारणले केही न केही गाउँमा हाम्रा बुढापाकाहरू, वृद्ध बा आमाहरूलाई, बाजे बजेहरूलाई आज राहत पुगेको छ। अनि त्यति बेला हामीले आफ्नो गाउँ आफै बनाउ कार्यक्रम ल्याउँदाखेरि गाउँमा जसको जगमा आज गाउँमा विद्यालय बनेका छन्, के अरे खाने पानी बनेका छन्, बाटो बनेका छन्, अनि सिँचाइ बनेका छन्, त्यसको जगमा आज गाउँमा केही न केही हिजोको के अरे 51 सालभन्दा पछाडि केही न केही त्यो खालको जग बसेको छ। हो, मैले जोड्नु खोजेको कुरा के हो भने यो मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि नेकपा एमालेको एउटा विचार हो, नेकपा एमालेको के अरे अवधारणा हो। के अरे यो मध्य पहाडी ताप्लेजुङबाट यतातिर हामीले दार्चुलासम्म जोड्ने बाटो बनाउनुपर्छ, मध्य पहाडी बाटो बनाउनुपर्छ, बैतडीसम्म जोड्ने बाटो बनाउनुपर्छ, जसको नाम हामीले मध्य पहाडी राख्यौँ। कारण के हो भने हाम्रा योभन्दा अगाडिका सबै कतिपय बाटाहरू तराई, कुनै न कुनै रूपमा तराई नछुएर, तराईको भूगोल नछुएर हाम्रा राजमार्गहरू बनेन। हो, हामीले पहाडै पहाडको पहाडको समृद्धिका लागि पनि, पहाडको बसाइसरालाई रोक्नका लागि पनि मध्य पहाडी लोकमार्गको परिकल्पना गर्यौँ, जसले करिब करिब यो मध्य पहाडी लोकमार्गले 26 जिल्ला छुन्छ। हो, त्यसो हुँदाखेरि यी 26-27 जिल्ला को बसाइसराईलाई हामीले तल तराईमा नझरोस्, बसाइस पहाड खाली नहोस्, रित्तो नहोस्, पहाडको पनि समृद्धि बनोस्, जहाँ धेरै सम्भावना, प्रचुर सम्भावनाहरू छन्, जहाँका पहाडका यी डाँडा पाखाहरूमा के अरे एक खालको सुन फल्छ, अनि पहाडका यी नदी नालाहरूमा जहाँ पैसा फल्छ, हो यिनको सदुपयोग गर्न सकिन्छ, यिनका यी सम्पदाहरूलाई पनि हामीले सदुपयोग गर्नु सक्यौँ भने पहाडको पनि समृद्धि ल्याउन सक्यौँ भने, विकास निर्माण गर्न सक्यौँ भने पहाडमा पनि समृद्धि आउनु सक्छ भनेर त्यो हामीले मध्य पहाडी लोकमार्गको हिजो नेकपा एमालेको सरकार भयो 51 सालभन्दा पछि सरकार हुँदाका बेला यो आयोजना, यो परिकल्पना अगाडि सारिएको हो। जम्मरे हो त्यो, त्यति मात्र हामीले गऱ्यौँ न, तपाईँहरूलाई थाहा छ यो मध्य पहाडी लोकमार्गसँग जोडिएका 10 वटा ठाउँमा मेगा सिटीको पनि अवधारणा हामीले त्यति बेला सार्यौँ, मुख्य सहर नयाँ सहर बनाउने खालको योजना अगाडि सार्यौँ। कारण के हो भने मध्य पहाडी लोकमार्गसँग जोडिएका ठाउँहरू, अछामको साफे बगर, दैलेखको राकम, यी थुप्रै मध्य पहाडीसँग जोडिएका क्षेत्रका वरिपरि
मेगा सिटी बनाउनु पर्छ, नयाँ सहर बस्ती बसाल्नु पर्छ हो। त्यहाँ हुँदाखेरि त्यसो भयो भने पहाडको समृद्धि आउँछ, बसाइ सर रोकिन्छ भन्ने खालको यसको परिकल्पना हो। हो त्यस कारणले मैले भनेको कुरा के हो भने हामी हिजोदेखि पनि सचेत छौँ, अहिले अभियानका कारणले मात्रै एमाले संकल्प गरेको यो मध्य पहाडी लोकमार्गमा अहिले संकल्प गरेर अभियान सञ्चालन गरेर मात्रै समृद्धि आउने भनेका होइनौँ। हाम्रो भनाइ के हो भने अहिले तपाईँहरूलाई थाहा छ दिन प्रतिदिन पहाडको बसाइ सराई तराईतिर झर्दैछ, अनि दिन प्रतिदिन हाम्रा युवा जनशक्तिहरू विदेश पलायन हुँदैछन्। आज देशमा विकास निर्माण ठप्प छ, आज देशको आर्थिक तरलता बढ्दो छ, देश उभो गतितिर होइन आज उँधो गतितिर जाने परिस्थिति छ। त्यो हुँदाखेरि हामीले हिजो सरकारमा गएको बेला हामीले उठाएका मुद्दाहरू, हामीले कतिपय जनमुखी नीति र कार्यक्रमहरू ल्यायौँ, हामीले हिजो उठाएका मुद्दाहरू आज आज यो सरकारले वर्तमान सरकारले ती मुद्दाहरूबाट आज स्खलित हुँदैछ। त्यो हामीले हिजो उठाएका मुद्दा र गरेका बजेट विनियोजनहरूबाट हामीले ती योजनाहरूबाट अहिलेको सरकार विमुख हुँदैछ। हो अहिले तपाईँहरूलाई थाहा छ हामीले जङ्गल घाटमा पनि त्यत्रो दबाब दियो पुल बन्नुपर्छ भने चिसापानी मगल सिंह के अरे बाटो बनाउनुपर्छ, हिजो 24 सालमा परिकल्पना गरेको बाटो बनाउनुपर्छ भन्यो, हो त्यो पुल बनाउनुपर्छ भन्यो, हामीले विद्युतका कुराहरू गऱ्यौँ, अरू पालिकाहरूका एक खालको सडक निर्माणका कुराहरू गऱ्यौँ, आर्थिक कृषिका कुरा आर्थिक किसानलाई आर्थिक रूपमा जनतालाई आर्थिक रूपमा समुन्नत बनाउने कुरा आत्मनिर्भर बनाउने कुराहरू उठायौँ, शिक्षाका कुराहरू उठायौँ, स्वास्थ्यका कुराहरू उठायौँ। करिब करिब हामीले अछाम जिल्लाका मूलभूत विषयहरूमा अस्ति पनि हामीले पत्रकार विशेष के अरे पत्रकार सम्मेलन गरेर विशेष प्रस्ताव हामीले जिल्ला कमिटीको 12 औं बैठकले हामीले अस्ति त्यो कुराहरू उठाएका छौँ विशेष प्रस्तावको रूपमा त्यही तुर्माखामा बसेको बैठकले पारित गरेको छ। हो यसको मतलब कुरा के हो भने नेकपा एमाले हिजोदेखि आजसम्म नेकपा एमाले जनजीविकाका सवालमा विकास निर्माणका सवालमा सब जनतालाई समृद्ध बनाउने कुराहरूमा केही न केही नीति र कार्यक्रमहरू ल्याउँदै सरकारमा भएको बेला सञ्चालन गर्दै अगाडि बढेको छ र हामीले ती कुरा जनतालाई भन्नु छ सुनाउनु छ र जनताका गुनासा पनि राजनीतिक दलहरूले सुन्नुपर्छ, जनताका गुनासा पनि सुनेर अझ थप योजना बनाउनुपर्छ भन्ने यो कार्यक्रम को मकसद हो, अन्तर्वस्तु हो। त्यसो हुँदाखेरि आज धर्मका नाममा आज अरू अरू जातीयताका नाममा यी कयौँ कुराहरू जोडेर आज एउटा देशमा दङ्गा फसाद निम्त्याउने अनि भड्काउने त्यो कुराहरू पनि अहिले भइरहेको छ। यो अभियानले सामाजिक सद्भाव कायम गर्ने अनि एकअर्कासँग जनतासँग हामी नेतृत्वलाई जनताका बिचमा लैजाने जोड्ने अनि पार्टीका धारणाहरू जनताका गुनासाहरू यी सबै कुरा सुन्ने सुनाउने यो अभियानको मकसद भएका कारणले हामीले यसको नाम झुलाघाट चिवाभञ्जङ समृद्धिका लागि सङ्कल्प यात्रा 2080 भनेका छौँ। यो कार्यक्रमको मकसद यो हजुर अब यो कार्यक्रमको अन्तर्वस्तु यहाँले विस्तृत रूपमा नै बताइसक्नु भएको छ, आम रेडियो सुन्ने श्रोताले जानकारी पाउनु भएको छ। यति बेला भर्खर मात्र रेडियो खोल्ने साथीहरूलाई जानकारी गराउँ, हामी रेडियो केबिएमएफएम 107.3 मेगाहर्जबाट कार्यक्रम केबिएम बसमा नेकपा एमाले जिल्ला कमिटी अछामका अध्यक्ष चन्द्र बोहरासँग कुराकानी गरिरहेका छौँ। विशेष त यो नेकपा एमालेको समृद्धि यात्राका विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। अब समृद्धिको यात्राका बेला थुप्रै पार्टीका यी गतिविधिहरू बढाउँदै गर्दा एउटा नियमित काम पनि होला, तर छुट्टै यो किसिमको यो यात्रा तय नै भएको छ जुन यसले चाहिँ आम नागरिकमा पार्ने सन्देशका कुराहरूमा पनि केही कुरा त बोल्नु भएको छ। जस्तो अब यहाँ पछि चाहिँ एमाले यो कार्यक्रमले यसको जनमत वृद्धि गर्नमा अथवा आम नागरिकसँग जोडिनमा कस्तो अपेक्षा गरिएको छ यो कार्यक्रमले? विशेष गरी नेकपा एमाले अहिले यो कार्यक्रमबाट यो अभियानबाट हामीले जनतालाई सचेत गराउन खोजिरहेका छौँ अहिलेको अवस्थाका बारेमा, व्यवस्थाका बारेमा, राजनीतिका अहिलेको वर्तमान परिदृश्यका हरेक सन्दर्भहरूमा हामीले जनतालाई सचेत बनाउन खोजिरहेका छौँ, जनतालाई आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, किनकि जनता नै
राजनीतिका सर्वोपरि हुन्, जनता नै राजनीतिका एक खालको न्यायाधीश हुन्, जनता जनताको जनअदालतबाट नै राजनीति हरेक मुद्दाहरूको फैसला हुन्छ। हो त्यो कुराका लागि जनतालाई जागरुक बनाउनै पर्छ। त्यसो भएका कारणले नेकपा एमाले यतिखेर हामीले जनतालाई अपिल गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ, यो अभियानमा सहभागी बनाऊ। देश एक खालको विकास निर्माणका हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले एक खालको देशको अहिलेको जो अवस्था छ यो अवस्था सन्तोषजनक छैन। हो त्यसो हुँदाखेरि हामीले जनतालाई जनताको बिचमा जागरण पैदा गर्ने, फेरि पनि हामीले सरकारले चाह्यो भने, नेतृत्वले चाह्यो भने, राजनीतिक दलले चाह्यो भने, सरकार जनताप्रति उत्तरदायी भयो भने देश बनाउन सकिन्छ, देशको समृद्धि देशमा समृद्धि ल्याउन सकिन्छ। देशमा समृद्धि ल्याउने भनेको जनताको समृद्धि ल्याउने कुरा हो। हो त्यसो भएका कारणले हामी मिसन 84 एक्लै एमालेको बहुमत ल्याउने कुराको लागि भन्दा पनि चुनावमा नेकपा एमाले जित्छ हार्छ त्यो फरक कुरा हो, तर देश यति बेला हारिरहेको छ, देशले नहारोस्, देशले हार्नु हुँदैन। देशले हार्यो भने हामी सबैले हार्छौँ, राजनीतिले हार्छ, हाम्रो सार्वभौमिकताले हार्छ, राष्ट्रियताले हार्छ, अनि हामी सबै कुराहरूबाट यदि देशले हार्यो भने हामी सबै कुराहरूबाट हार्छौँ। त्यसैले चुनावमा पार्टीले राजनीतिक दलले हार्ने र जित्ने कुराको धेरै कुरा महत्त्वपूर्ण र अर्थ राख्दैन, यी गौण कुरा हुन्। तर देशले नहारोस् भन्ने पहिलो कुरा हो, राष्ट्रियताले नहारोस् भन्ने पहिलो कुरा हो, हाम्रो सार्वभौमिकताले नहारोस् भन्ने अर्को दोस्रो कुरा हो, त्यो प्रमुख कुरा हो। त्यसो भएका कारणले हामीले त्यो सुन्नै भनेका कुरा के हो भने यी कुरालाई पनि जोगाउनका लागि यी कुराहरू सार्वभौम सत्ता, राष्ट्रियता, यी सबै कुराहरूलाई जनताको बिचको जनताको जनताका बिचमा ल्याउने समृद्धिका कुराहरू, यी कुराले पनि नहारोस् भन्नका लागि पनि सबल अब्बल र सक्षम डाइनामिक नेतृत्व चाहिन्छ, त्यो दृष्टिकोण भएको राजनीतिक दल पनि चाहिन्छ। हो त्यसो हुँदाखेरि हामी यी कुराहरू जनताको बिचमा भन्न खोजिरहेका छौँ, आग्रह गर्न खोजिरहेका छौँ। यो अभियानको मूलभूत रूपमा यो मकसद हो। हजुर, अब यो बहस जोड्दै गर्दा आम नागरिकले तपाईँ अब नेकपा एमाले असमको अध्यक्ष हुँदै गर्दा थुप्रै जिज्ञासा राख्नु भएको छ, जस्तो कि अब यो देशमा अहिले जुन सरकार भन्दा बाहिर रहेको छ नेकपा एमाले र सरकारको कामलाई पनि प्रतिपक्षले तपाईँहरूले निहालिरहेको छ र केही समय अगाडि अब यो सरकारको काम त्यति जनतामुखी भएन, होइन, विभिन्न भ्रष्टाचारका कुराहरू बाहिर आए, त्यसै गरी सुशासनका कुराहरूमा त्यति प्रत्याभूति दिन सकेन, त्यसैले यो सरकारको अब विकल्प खोज्नुपर्छ भन्ने कुराहरू पनि आइराखेका छ, होइन, यस विषयमा के भन्नुहुन्छ? यो सरकारको विकल्प खोज्नुपर्छ हामीले भनिरहेका छैनौँ। यो कुरा यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने कुरा एमाले भन्दा पहिला जो अहिले सत्ता साझेदारमा हुनुहुन्छ, सत्तामा सहयात्री हुनुहुन्छ, ती दलका नेताहरूले भनिरहनु भएको छ। सत्तामा भएका दलहरूले आफ्नो पार्टी सत्तामा छ, आफ्नो पार्टीको समर्थनमा सत्ता सरकार बनेको छ, यो सरकारले जनमुखी नीति र कार्यक्रम ल्याउन सकेन, जनताहरू सन्तुष्ट छैन, देशको अवस्था चौपट हुन थाल्यो, देश झन कङ्गाल हुँदैछ, देशको देश परिवर्तन गर्ने, देशको विकास गर्ने जो जनशक्ति हो आज विदेश पलायन हुँदैछ, गाउँ रित्तिँदैछन्। यस्तै अवस्था रह्यो भने गाउँमा भोलिको 10-15 वर्षपछि जन्ती नपाइने र मलामी के अरे मरेको लासलाई पनि मरेको मान्छेलाई पनि चियान घाटमा अथवा दाह संस्कारका लागि पनि घाटसम्म पुर्याउन नसकिने अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ। किनकि गाउँमा बुढापाका मात्रै बस्ने, महिलाहरू मात्रै बस्ने, बालबालिका मात्रै बस्ने, जो देश बनाउने खास युवा शक्ति हो, जसले नङ्ग्रा खियाउन सक्छ, पसिना सुहाउन सक्छ, त्यो जनशक्ति आज खाडीका मुलुकहरूमा
कामको खोजीमा विदेशमा बाहिर चाहे त्यो शैक्षिक बेरोजगारको रूपमा होस् चाहे अरू कामको खोजीमा होस् आज त्यो जनशक्ति पलायन हुँदैछ। हामी ती जनशक्तिलाई जबसम्म नेपालमा रोक्ने हाम्रो गाउँमा रोक्ने खालको वातावरण बनाउन सक्दैनौँ तबसम्म देश समृद्ध बन्दैन। त्यसका लागि यो सरकारले नीति र कार्यक्रम त्यो अनुसारको अगाडि सार्न सकेन भन्ने कुरा यो मेरो भनाइ होइन, काङ्ग्रेसका कयौँ नेताहरूको भनाइ आज बाहिर तपाईँहरूले सुनिरहनु भएको छ, रेडियो सुन्ने आम श्रोताहरूले अरू जनसमुदायले पनि यो कुरा सुनिरहनु भएको छ। आज दिन प्रतिदिन भ्रष्टाचार मौलाएको छ। हामी त हुँदा हुँदा मान्छेलाई तस्करी गरेर मान्छेलाई बिक्री गरेर हाम्रा नेताहरू पैसा अकुत पैसा कमाउँदा रहेछन् भन्ने कुराहरूको कतिपय कुराहरू आज भुटानी शरणार्थीले प्रश्न उठाएको छ। त्यसो हुँदा मेरो भनाइ के हो भने त्यसँग जोडिएका मान्छेहरूलाई हामीले नेकपा एमाले निलम्बन गरेको छ, न्यायिक रूपमा भोलि निरूपण होला, तर पनि अरू पार्टीहरूले आफू त्यो मुद्दामा त्यो अभियोगमा जोडिएको प्रश्न उठेका मान्छेहरूलाई आज जो हिरासतमा हुनुहुन्छ कारवाही गर्दैन। आज देशमा एउटा लखेटी लखेटी मार्ने मान्छे के अरे हत्या गर्ने मान्छेहरूलाई ती हत्यारहरूलाई उन्मुक्ति दिएको छ। आज एउटा सरकारले सिफारिस गर्छ अनि राष्ट्रपतिले आम के अरे कैद निदाह गर्छन् अनि माफी दिन्छन्, तर सर्वोच्च अदालतले माफी दिन पाइँदैन भन्छन्, देशको न्यायालयले आज त्यो हिजो माफी पाएका आम माफी पाएका हत्यारहरूलाई ती अपराधीहरूलाई माफी उनको जेल सजा माफ गर्नु पाइँदैन माफी दिनु पाइँदैन भन्ने हिसाबले आज कानुन सर्वोच्च अदालत न्यायालय बोलिरहेको छ। यस्तो खालको बेला एउटा कुशासन देशमा सुशासन होइन कुशासन को हिसाबले सरकार सञ्चालित भइरहेको बेला यो कुरा हामीले यो सत्ता परिवर्तनका लागि नेकपा एमाले हामीले अरूसँग अपिल सरकार फाल्नुपर्छ ढाल्नुपर्छ भनिरहेका छौँ। तर हामीले के भनिरहेका छौँ भने जति जति यो सरकार सत्तामा हुन्छ रहिरहन्छ त्यति यो देश बर्बाद बनिरहन्छ। यो कुरा हामीले भनेका होइनौँ, यो अरू पार्टी सत्तामा संलग्न पार्टीहरूले पनि भनिरहनु भएको छ। तर एउटा कुरा दुर्भाग्यको रूपमा अब युवाले जनताले सम्पूर्ण न्यायप्रेमी जनसमुदायले लाई फेरि पनि आग्रह गर्न चाहन्छु, संसारका अरू लोकतान्त्रिक मुलुकहरूमा हामीले प्रतिपक्षले सत्ता पक्षको खबरदारी गर्ने रचनात्मक कामको समर्थन गर्ने खराब कुराहरू अथवा अहित हुने कुराहरू देशका लागि राष्ट्रका लागि जनताका लागि अहित हुने कुराहरू भयो भने हामीले त्यसलाई हामीले आलोचना त्यसको आलोचना गर्ने हो, आलोचनात्मक सहित हामीले खबरदारी गर्नुपर्ने, हामी आलोचनात्मक ढङ्गले सत्ता सरकार वर्तमान सरकार कहाँ कहाँ चुकिरहेको छ कहाँ कहाँ गैर भइरहेको छ अथवा के गर्नुहुन्थ्यो के गरिरहेको छ यी सबै कुराहरूमा हामीले चाहिँ वर्तमान सरकारको खबरदारी गरिरहेका छौँ। तर आज एउटा अनौठो परिदृश्य नेपालको राष्ट्रिय राजनीतिमा देखा परेको छ। के परेको छ भने प्रतिपक्षले सत्ता पक्षलाई घेराबन्दी गर्नुपर्ने हो, सत्ता पक्षको आलोचना गर्नुपर्ने हो, अरू दलहरू सत्ताभन्दा इतर रहेका बाहिर रहेका दलहरू आज चाहिँ सत्ता पक्षको विरुद्ध बोल्नुपर्ने हो, आन्दोलन सत्ता पक्षका विरुद्ध हुनुपर्ने हो, सरकारका विरुद्ध हुनुपर्ने हो, जुलुस ल्याएर सरकारका विरुद्ध हुनुपर्ने हो, गलत कामको विरुद्ध हुनुपर्ने हो। तर जसले देशको सुन्दर भविष्यका लागि राजनीतिक अभियान सञ्चालन गरेको छ, सामाजिक अभियान सञ्चालन गरेको छ, रूपान्तरणको अभियान सञ्चालन गरेको छ, हिजो सरकारमा हुँदा हामीले जनताका लागि यो देशका लागि राष्ट्रियताका सवालमा त्यो खालको हामीले मूल्य चुकाएका छौँ, त्यो खालको हाम्रो पार्टीको सरकार हुँदा हिजो हामीले चुच्चे नक्सा साधन हाम्रो पार्टीकै प्रधानमन्त्री केपीओली हुँदा नि चुच्चे नक्सा रिपुले लिम्पियाधुरा र कालापानी घुमेको भूभागको चुच्चे नक्सा सार्वजनिक गर्यो, संसदबाट पारित गर्यौँ, त्यो पारित गर्नेमा संसद एकमत भयो, त्यसका लागि अरू अरू राजनीतिक दललाई पनि साधुवाद छ धन्यवाद छ। तर अब यो सरकारले हिजो हामीले पारित गरेको चुच्चे नक्सा
जग्गा सहितको हडेपेको भारतले हडेपेको जग्गा सहितको भारतीय सेनाले परेड खेलिरहेको लिपुले काला पानी र लिम्पी धुराको जग्गालाई फिर्ता गर्ने कुरामा सरकार अगाडि बढ्नुपर्ने हो। तर फेरि पनि दुःखका साथ भन्न चाहन्छु, अहिलेको प्रचण्ड सरकार फेरि गुमेका भूभागहरू, हिजो गुमेका भूभागहरू फिर्ता ल्याउने कुरामा होइन, आज फेरि अरू भूभागहरू पनि भारतलाई अरू विदेशीहरूलाई त्यो खालको दिने प्रक्रियामा अगाडि छ। एमसिसीका कुराहरू त्यो छन्। मैले भन्नु खोजेको कुरा के हो भने भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदैछ अनि गाउँ विकास निर्माण ठप्प छ, देश आर्थिक तरलतातिर उँदो गइसक्यो, कर्मचारीले तलब नखाने परिस्थिति भइसक्यो। यसो हुँदा पनि प्रतिपक्षले त हामीले जनतालाई जागरण, जनताको बिचमा जागरण ल्याउन खोजिरहेका छौँ, दिन प्रतिदिन बोलिरहेका छौँ। अरू सञ्चार माध्यमहरू, नागरिक समाजहरू, आम जनसमुदाय वर्तमान सरकारको विरुद्धमा सडकमा आउनुपर्ने हो। तर आज पनि विरोध कसको छ, घेराबन्दी कसलाई छ, फेरि पनि एमालेलाई छ। हो त्यसो हुँदाखेरि हामीले यो कुरा अब आम जनताको बिचमा सुनाउनु छ, भन्नु छ, र जनताका कुरा पनि सुन्नु छ। त्यो भएर नेकपा एमालेले यो अभियान हजुर, अब यो अभियान फेरि नै आज सन्दर्भ यो बहसको पनि जोड्न खोजेका हौँ, प्रसङ्ग अन्य अन्य पार्टीका गतिविधिहरूसँग पनि आउँछ नै स्वभावतः। अब अन्तिमतिर पनि छौँ, उत्तरार्धतिर पनि छौँ, अब यहाँले अघि नै यो जुन समृद्धिको यात्राको असमको तयारीको कुराहरू पनि बताइसक्नु भएको छ, त्यहाँ उपस्थित हुने जुन केन्द्रको टोलीलाई एक खालको म्यानेजमेन्ट हुनेछ र अन्य गाउँठाउँबाट आउने आम नागरिकलाई सहभागिताका लागि पनि आग्रह गर्नुभएको छ होइन। अन्तिममा सम्भव के भन्न चाहनुहुन्छ यो अभियानका विषयमा र पार्टीका केही आफ्ना धारणाका विषयमा? विशेष गरी हजुर आज 14 गते अहिले बैतडीको झुलाघाटबाट पाँच थरको चिह भन्ज्याङसम्मको, मैले सुरुमै भने 1878 किलोमिटर मध्य पहाडी पुष्पलाल लोकमार्ग, त्यतिखेर हामी झुलाघाट चिह भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रामा यो अभियानमा जुटेका छौँ। आज बैतडीबाट अहिले आरम्भ हुँदैछ, 16 गते अछाम पुग्दैछ। यो महान अभियानमा राजनीतिक विचार, राजनीतिक सिद्धान्त फरक फरक भयो पनि यो राष्ट्रका लागि, यो देशका लागि, जनताका लागि र हाम्रो गाउँका लागि, हाम्रो ठाउँका लागि जोडिएको त्यो सङ्घर्ष सम्बन्धित अभियान, महान अभियान हो। यो महाअभियानमा सहयोग पुर्याउनु हुन म विशेष गरी असमका सम्पूर्ण असमवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। र अर्कोतिर जुन पार्टीले जसको अगुवाईमा हाम्रो पार्टीको सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सङ्कल्प यात्रा 16 गते असम पुग्दैछ, त्यो असम आइरहँदाखेरि मध्य पहाडी लोकमार्गमा विभिन्न ठाउँहरूमा, सेन्टरहरूमा चौखुट्टे मार्कु, साथे बगर, बैलपाटा, मङ्गलसेन जनसभा हुने नै भयो, 17 गते ठुला सैन, ठाँटी खाँद, गैरीटाँड, विनायक, बिर्सकमा, त्यो वरिपरिका मङ्गलसेनको जनसभामा आउन नसकेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अघि भनेका पोइन्टहरूमा, केन्द्रमा, ती सेन्टरहरूमा उपस्थित भएर यो महान अभियानलाई, यो सङ्कल्प यात्रालाई सफल बनाइदिनका लागि पनि म अछाम पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र यो सङ्कल्प यात्रामा हार्दिक निमन्त्रणा पनि सबै जनसमुदायलाई निमन्त्रणा पनि भन्न चाहन्छु, दिन चाहन्छु र त्यो सँगै यो अभियानलाई सफल बनाउनका लागि, प्रभावकारी बनाउनका लागि, भव्य र सभ्य रूपमा सञ्चालन गर्नका लागि, अभियान सम्पन्न गर्नका लागि नेकपा एमालेका सबै तहका पार्टी कमिटीहरू, नेताहरू, कार्यकर्ताहरू र शुभेच्छक र समर्थकहरू परिचालन हुन र आवश्यक योजना बनाउनका, थप आवश्यक योजना रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, फेरि पनि थप आवश्यक
योजना बनाउनका लागि पनि यो रेडियो एफएम मार्फत म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यहाँले समय दिनुभयो, संवाद गरिदिनुभयो। आम रेडियो केबिएम एफएम 107.3 मेगाहर्ज सुनेर बसिरहनु भएका श्रोताका लागि केही जानकारी राखिदिनु भयो, तपाईँलाई पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सङ्कल्प यात्राका सन्दर्भमा मलाई यति कुरा एउटा प्रत्यक्ष लाइन मार्फत बोल्ने राख्ने मौका दिनुभयो। व्यक्तिगत तर्फबाट नेकपा एमाले जिल्ला कमिटी अछामको तर्फबाट तपाईँ लगायत सम्पूर्ण रेडियो टिमलाई परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँबाट छुट्टे। यति बेला हामीसँग नेकपा एमालेका अछाम जिल्ला कमिटी अध्यक्ष चन्द्र बोहरा टेलिफोन संवादमा हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष त समसामयिकै विषयवस्तुमा छलफल गऱ्यौँ, नेकपा एमालेको समृद्धि यात्राका विषयमा पूर्वदेखि पश्चिमसम्म एकैसाथ जुन आजबाट हामीले यो संवाद कुराकानी गर्दै गर्दा आजबाट सुरु भएको छ 14 गते, 16 गते अछाम खण्डमा आइपुग्नेछ र त्यसको तयारीका विषयमा के भइराखेका छ होइन र कसरी अगाडि बढ्छ यस फेरिफेरीमा रहेर नेकपा एमाले अछाम जिल्ला कमिटी अध्यक्ष चन्द्र बोहरासँगको आजको संवाद यति नै सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो केबिएम बहसबाट म प्रस्तुता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ अतिथिको साथमा नयाँ बहस ल्याएर पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।